मुक्तरङ्गमञ्च नाटक अलिकति उज्यालो गोइल नाट्य यात्रामा छौँ हामी, र यो चितवन आइपुगेका छौँ। चितवनमा एकछिन हाम्रो नाटक नभएको टाइममा अहिले यसो रमाइलो वारिपारी काम गर्दै नारायणी तीरमा शनिबार भोलि हुन्छ। हिजो त छिट्टो भयो, 1 बजे भयो, हिजो शुक्रबार थियो नि त, छिट्टै हुन्छ होइन। तिमी कि पढ्न जाँदैनौ? हजुर पनि दिदी मेकअप लाउने है। कसरी कमेडी गर्छ नरे त्यति हाँस्छ दौडाउने अनि हाँस्ने। नारायणीको किनारमा आज हामी नाटक अलिकति उज्यालो मञ्चन गर्नेछौँ, र हाम्रो मञ्च तयार भइसकेको छ। एकदमै रमाइलो घमाइलो ठाउँमा नाटक अलिकति उज्यालो। अघिको नारायणी किनार र अहिलेको नारायणी किनारमा कति धेरै फरक। एकैछिनमा हामीले नाटक आधा पनि सताएको थिएन, यति ठुलो पानी पऱ्यो, असिना हावाहुरी सहित सबैलाई बगाउने नै परिरहेको छ, उडाइरहेको छ। यहाँ ठेला गाडा सबै अघिको स्थिति यस्तो भएर यस्तो खतरा पानी पऱ्यो नि। सोच अनुसार चाहिँ केही पनि हुँदैन, थाहै हुँदैन पछिको कुरा भन्दा। के छ खबर, के छ के छ? तर कसम होला, मैले एकजना पिताईलाई बचाएको छु। कसको? त्यो पनि जनताले देख्नु पर्छ। बाछा भीमजीको खै त भिजेको छु अलिअलि, यहाँ पुरै भिजा छु। तिमीहरू चाहिँ जानी जानी भिजेको युवराज दाइले यहाँ भिजा आउनु भन्दैछ, गयो कुदी कुदी भिज्न मन लाग्यो होइन। एकैछिनमा पानी परेर यस्तो भयो ल। नारायण घाट तपाईँ जलमग्ने मान्छे तितर बितर बा आफ्रे जलमग्न। एकैछिनमा हाम्रो त सामान जानै पाइएन, सबै भिज्यो। काम गरे, कसैले बच्चालाई बचाए, कसैले आइसक्रिम ढलेको ठेलालाई उठाए, उठाएर नाच्छन्। ठुलो काम गरे भन्नु होला, बहिनी थुप्रै भएका छन् गेट। Oh
पढेर हामीलाई नाटक सक्न पनि दिएन, बिचैमा हामी छोडेर हतार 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 गरेर सामान ल्याउँदाखेरि सबै भिजे, फेरि अहिले पानी रोकियो। हामी त्यहाँ उता नारायणी, हामी यता वारिपट्टि छौँ नलपरासीतिर, अनि त्यहाँ पारिपट्टि चाहिँ नाटक थियो, त्यहाँबाट यहाँ आउँदा फेरि पानी रोकियो। खतरा मौसम एकैचोटि ऐतिहासिक भयो, अहिले पानी रोकिसक्यो। अहिले सबै नेपालभरि पानी परिरहेको छ, यसै गरी एकदमै मान्छे उडाउने गरी होइन, एकदमै धेरै एक्सिडेन्ट पनि भयो त्यहाँ कतिजना। भित्र आउँ है, भित्र साथीहरू।